Hello dear students, welcome to basic statistics class. Let us talk about examination question pattern and learning strategy of basic statistics. I can decide gareko syllabus, marks, question pattern ra yo statistic bishay padhna ko lagi hamilai require material ke cha योसँग सम्बन्धित केही इन्फर्मल कुराकानी एकछिन गर्छौँ त्यसपछि हामी सिधै विषयमा प्रवेश गर्छौँ ओके ल अब हामी सर्वप्रथम यो आई क्यान क्याप क्याप फर्स्टमा सबभन्दा पहिला यो स्ट्याटिस्टिक्स एन्ड म्याथमेटिक्स भनेर एउटा छ म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स म्याथमेटिक्स and statistics bhane euta 50 marks ko subject yo marks total full marks 50 question pattern पैटर्न को बारे में अब क्वेश्चन पैटर्न में ग्रुप ए 4 × 4 इक्वल्स टू 16 मार्क्स 4 × 4 16 मार्क्स फोर क्वेश्चंस इच ऑफ 4 मार्क्स ग्रुप बी 3 × 3 equals to total 9 marks, 3 questions. You do it total altogether 7 questions has asked, 7 questions has asked, long question has asked. Okay, in first group A, group B. Total purnank kati bhayo 16 + 9 = 25 marks. Now, group C, 2 × 5 = 10 marks, 5 questions. Group D, 1 × 15 = 15 marks, 15 questions. Yo, mathiko. यो सबै सब्जेक्टिभ क्वेशन लङ क्वेसन्स यो जुन ट्रेडिसनल मेथडको क्वेसनहरू छ जसमा क्वेसन दिएको हुन्छ हामीले प्रेजेन्ट गर्छौँ बेटर तरिकाले त्यसलाई चाहिँ आन्सर गर्छौँ जुन अहिलेसम्म गर्दै आएको यो जुन दुईवटा छ यो पुरै प्योर अब्जेक्टिभ क्वेसन हो यसमा हामीले अप्सन दिएको हुन्छ मल्टिपल चोइस क्वेसन कतिवटा टोटल भयो 20 questions मल्टिपल चोइस क्वेसन एमसिक्यू मल्टिपल चोइस क्वेसन 20 मल्टिपल चोइस क्वेसन 4 अप्सन दिएको हुन्छ करेक्ट अप्सन कुनै 3 मध्ये 4 मध्ये कुनै एउटा करेक्ट हुन्छ करेक्ट आन्सर चाहिँ छानेर हामीले टिक गरिदिनु पर्ने हुन्छ 20 questions जसमा चाहिँ यो 2 मार्क्सको 5 questions र 1 मार्क्सको 15 questions सोधिएको हुन्छ हेर बाबु अब अब हाम्रो त्यसो भए हामीसँग 3 प्याटर्नको क्वेसन भयो यो स्ट्याटिस्टिकमा 3 प्याटर्न सर्ट क्वेसन 4 मार्क्सको भनेपछि सर्ट क्वेसन भयो हामीले यो क्वेसन 3 र 4 7 मार्क्स 7 क्वेसन चाहिँ हाम्रो डिस्क्रिप्टिभ क्वेसन भयो जुन चाहिँ हामीले पुरै सल्युसन गरेर देखाइदिनु पर्ने हुन्छ 7 क्वेसनको आन्सर र यो 15-20 चाहिँ 20 क्वेसन मध्येमा पनि 5 चाहिँ एउटा अलिकति न्युमेरिकल टाइप प्रब्लम सोधिन्छ भने लेन्थी न्युमेरिकल टाइप प्रब्लम सोधिन्छ भने यो 15 चाहिँ के गरिन्छ भन्दाखेरि सर्ट भेरी सर्ट न्युमेरिकल टाइप प्रब्लम एन्ड थ्योरिटिकल बेस्ड प्रब्लम थ्योरिटिकल बेस्ड क्वेसन्सहरू सोधिने गरिएको छ क्वेसन नम्बर डीमा है त अर्थात् हामीलाई मल्टिपल चोइस क्वेसन पनि थ्योरिटिकल बेस्ड मल्टिपल चोइस क्वेसन पनि पढ्नु छ न्युमेरिकल बेस्ड मल्टिपल चोइस क्वेसन पनि पढ्नु छ र सर्ट क्वेसन जुन हामीले आन्सर ट्रेडिसनल मेथडमा त आन्सर गर्ने गर्छौँ त्यस्तो क्वेसन पनि सल्भ गर्नु छ एक्सर्साइज स्ट्याटिस्टिक्स चाहिँ यसरी टोटल 50 पूर्णाङ्कमा फुल मार्क्स 50 स्ट्याटिस्टिक्स चाहिँ
यसरी क्लासिफाई गरेर हेर्दा स्ट्याटिस्टिक सिलेबसबाट 30 मार्क्स सोधिएको पाइन्छ हरेक वर्षको हरेक सेसनको हामीले एक्जामिनेसनको क्वेसन हेर्दा यसो देखिन्छ र म्याथमेटिक्स पार्टबाट 20 मार्क्सको क्वेसन सोधिएको पाइन्छ है त अहिले हामी स्ट्याटिस्टिक्स बेसिक स्ट्याटिस्टिक हामी पढ्न गइरहेछौँ 30 मार्क्सको लागि यसमा चाहिँ 30 मार्क्समा अब यो क्लासिफाई गरेर दिएको छ 25 मार्क्स यसमा चाहिँ 15 मार्क्स लङ क्वेसनबाट र 15 मार्क्स मल्टिपल चोइस क्वेसनबाट सोधिएको हुन्छ स्ट्याटिस्टिक यसबाट 15 यसबाट 15 मार्क्सको सोधिएको हुन्छ स्ट्याटिस्टिकमा र म्याथमेटिक्सबाट यसबाट 10 र यहाँ यो मल्टिपल चोइस ग्रुपबाट 10 गरेर यसरी एप्रोक्सिमेटली भन्न सकिन्छ एक्ज्याक्टली होइन एप्रोक्सिमेटली यसरी सोधेकै हुन्छ हरेक वर्षको तिमीहरू ओल्ड क्वेसन हेऱ्यो भने यस्तो देखिन्छ ओके अब यो 15 मार्क्स 15 15 30 मार्क्सको कभर गर्नलाई हामीले के रिक्वायर मेटेरियल चाहिन्छ त्यसको बारेमा अब हामी यसको डिस्कस गरौँ है के रिक्वायर मेटेरियल चाहिन्छ तब रिक्वायर मेटेरियलमा सबभन्दा पहिला हामीसँग एउटा टेक्स्ट बुक चाहिँ हुनुपर्छ त त्यही भएर यी फर्स्ट काम के गर्ने भन्दाखेरि यो बुकको सबै 1 by 1 क्वेसन सल्भ गर्न ट्राई एटेम्प्ट गर्नु अब यो सल्भ गर्न के रिक्वायर मेटेरियल चाहिँ चाहिन्छ कसरी यो सल्भ गर्ने यो स्ट्याटिस्टिक कसरी सजिलो तरिकाले सुरुवात कसरी गर्ने र सजिलो तरिकाले सुरुवात गर्ने राम्रो कम समयमा हामीले स्ट्याटिस्टिक कसरी लङ टाइमसम्म सम्झिने र एक्जाममा राम्रो अङ्क के अरे स्कोर कसरी ल्याउने यो सम्बन्धमा केही तिमीहरूलाई एउटा एडभाइस र आइडिया दिन्छु है त सबभन्दा पहिला के गर्ने तीनवटा नोट कपी राख्नु एउटा किन तीनवटा मैले नोट कपी स्ट्याटको राख्नु भनेको एउटा नोट कपी एक्सर्साइजको लागि यो एक्सर्साइज जुन सो हामीले रेगुलर प्र्याक्टिस गर्छौँ एक्सर्साइजको लागि एउटा नोट कपी अर्को नोट कपी सेट ए र सेट बी मल्टिपल चोइस क्वेसनको नि एक्सर्साइजमा जुन फर्मुला जुन टेक्निक युज गरेर हामीले सल्भ गर्छौँ त्योभन्दा केही क्वेसन्सहरूको केही टिपिकल क्वेसनको स्पेसल क्वेसनहरूको छुट्टै म टेक्निक भन्छु मल्टिपल चोइस क्वेसन आन्सर गर्ने टेक्निक्सहरू पनि म बिचबिचमा भनिरहेको हुन्छु है र त्यो टेक्निक्सहरू चाहिँ लेख्ने नोट र त्यसको मल्टिपल चोइस क्वेसन सल्युसन गर्ने टेक्निक्सहरू छुट्टै हुन्छ त्यही भएर त्यसलाई सल्भ गरेर राख्नलाई एउटा छुट्टै नोट कपी राख्ने है यो भयो मल्टिपल चोइस क्वेसनको लागि र अर्को तेस्रो चाहिँ क्लासमा हामीले क्लासमा नोट्सहरू लेख्छौँ कन्सेप्ट लेख्छौँ फर्मुला लेख्छौँ त्यसको लागि फेयर नोट चाहिँ त्यो तिनवटा हुन्छ एउटा फेयर नोट भयो अर्को एक्सर्साइजको लागि अर्को मल्टिपल चोइस क्वेसनको लागि भनेर तिनवटा नोट कपी तिमीहरूले रिक्वायर छ यसरी राख्यो भने के एडभान्टेज हुन्छ भन्दाखेरि यसरी प्र्याक्टिस गरेर जाँदा हामी चाहिँ 2-3 महिना अगाडि एक्जामभन्दा बिफोर हामीले कोर्स कम्प्लिट गरिदिन्छौँ र 2-3 महिनासम्म के गरिन्छ रेगुलर एक्जामिनेसन लिन्छ त्यति बेलासम्म तिमीहरूलाई रिभिजन गर्नुपर्ने हुन्छ सधैँ टिचरहरू हुन त म त एभाइलेबल नै हुन्छु हरेक टाइम सबैजनासँग एकैचोटि जति बेला तिमीलाई प्रब्लम आउँछ ठ्याक्कै त्यति बेला चाहिँ एभाइलेबल नहुन सकिन्छ है त यसले तिमीलाई के गर्छ भन्दाखेरि नोट्सले तिमीलाई सपोर्ट गर्छ नोट्समा तिमीले फेयर नोट बनाइसकेछौ भने के हुन्छ भन्दाखेरि धेरै तिमीलाई सल्युसनहरूको सपोर्ट बिर्सेको सल्युसनहरू एकचोटि पल्टाएपछि रिकल गर्न सजिलो हुन्छ तिमीहरूलाई है त्यही भएर नोट बनाउनु मेरो एडभाइस अर्को इम्पोर्टेन्ट कुरा मैले भन्न गइरहेको छु अब यो न्युमेरिकल हो यो स्ट्याटिस्टिक न्युमेरिकलमा त क्यालकुलेसन गर्नुपर्ने हुन्छ क्यालकुलेसनको लागि क्यालकुलेटर रिक्वायर हुन्छ अब क्यालकुलेटर चाहिँ यहाँनिर साइन्टिफिक क्यालकुलेटर अलाउड छैन है इक्जाममा सबभन्दा पहिला यो इन्फर्मेसन जानु आइक्यानको रुल के छ भन्दाखेरि साइन्टिफिक क्यालकुलेटर अलाउड छैन तिमीहरूलाई क्यालकुलेटरको बारेमा भन्दैछु क्यालकुलेटर चाहिँ साइन्टिफिक क्यालकुलेटर अलाउड छैन हो क्यालकुलेटर कस्तो राख्ने भन्दाखेरि क्यालकुलेटरमा रुट भएको हुनुपर्छ रुट स्क्वायर रुट हुनुपर्छ मेमोरी प्लस मेमोरी माइनस ग्रान्ड टोटल यस्तो कीहरू भएको चाहिँ कमसेकम हुनुपर्छ र न्युमेरिक की त सबैमा हुन्छ नै र थप यो एमआरसी जिटी ग्रान्ड टोटल त्यसपछि अर्को यो स्क्वायर रुट की यति भएपछि पुग्छ हामीलाई